नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण किमल सना। दर्शकहरू, आज म विशेष गरेर समग्र राजनीतिलाई अलिकता सूक्ष्म रूपमा कुराकानी गर्ने प्रयास गर्नेछु। असार 17 गते रातिदेखि फेरिएको राजनैतिक माहौल, अहिले यहाँसम्म आउँदाखेरिको अवस्था र दलहरू सत्ताबाट प्रतिपक्षमा जाँदै गर्दा र प्रतिपक्षबाट सत्ता पक्षमा आउँदै गर्दा जनतालाई दिएको जुन सुशासनका नाराहरू छन्, ती नाराहरू साँच्चिकै बदलिएका छन्। देशको परिस्थिति अब बदलिनेवाला छ। आज म सूक्ष्म रूपमा कुराकानी गर्नेछु। आज कङ्ग्रेस र एमालेको बारेमा निकै मेन तरिकाले छलफल गर्नेछु। नेतृत्वको बारेमा छलफल गर्नेछु, पार्टीको अहिलेसम्मको भूमिकाका बारेमा चर्चा गर्नेछु र सँगसँगै अहिलेसम्म सत्तामा रहँदा यी दलले गरेका र अब गर्ने काम के हुन सक्छन्, यसबारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ पेसाले प्राध्यापक, विश्लेषक, संस्कृतिविद, प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। स्वागत छ। धन्यवाद नारायणजी। आरामै हुनुहुन्छ? एकदम ठिक छ। मलाई अब तपाईँसँग म यो समीकरण बदलिएपछि बसेका थिएन, आज बस्न मन लाग्यो, तपाईँका कुरा अलिकता सुन्न मन लाग्यो। यो जुन यो समीकरण बन्यो नि, तपाईँलाई कस्तो लागिरहेको छ? यो सही छ? यो समीकरण जुन रूपमा योभन्दा अगाडि गएको, यो जम्मै सिस्टम त ठिक छैन। हेर्नुहोस्, अब अहिलेको समीकरण मात्रै भएन, अगाडिको चाहिँ नि तपाईँको गठबन्धन पनि, त्यो गठबन्धन थियो नि डेन्जरस गठबन्धन, त्यो पहिलो है गठबन्धन बादले 20 वर्ष जान्छु भन्ने त डेन्जरस कुरा हो। त्यो कन्टिन्यू छ। यो समीकरण भन्यो अहिले चाहिँ के भने डेमोक्रेसीमा, अस्ति तपाईँकैमा हो कि अन्त कहाँ, मैले के भन्यो भने डेमोक्रेसीमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा भोटबाट चाहिँ आउने व्यवस्थामा जनताको, जनताका भोट कसले बढी पार्छ त्योलाई आउट गरेको गरै गरेर सत्ता चल्नु भनेको त्यो पद्धति नै नाश हुने हो भनेर मैले भनेको थिएँ। पद्धति नै सकाप हुँदैछ भन्ने कुरा भयो। त्यो दृष्टिकोणले हेर्दाखेरि अहिले चाहिँ अब धेरै भोट पाउनेहरूको चाहिँ नि मिलेमतो भयो होइन, त्यो चाहिँ नि यो पार्लियामेन्ट्री भोटिङ, यो सेफर्जी भन्छ अब मान्छेको चाहिँ नि जुन जनताले दिएको भोटबाट चाहिँ आउने पद्धतिमा, राजतन्त्रहरू आदिको बाहेक त्यस्तो पद्धतिमा यो भोट धेरै पाउनेहरूले सायद सत्ता चलाउनु भनेको त्यो स्वाभाविक हो। यो नौलो कि स्वाभाविक हो? नौलो त होइन, किनभने डेमोक्रेसीमा होइन, यस्तो छ डेमोक्रेसीमा पार्लियामेन्ट्री सिस्टममा संसदका दुई ठुला दल मिल्नु, यहाँको परिस्थितिमा चाहिँ के भयो भने अब यसरी हेरौँ न, अब अपोजिसन स्ट्रङ भएन, त्यो अस्वाभाविक कुरा भयो। अपोजिसन ज्यादै कमजोर हुन्छ अब ठुला पार्टीको चाहिँ नि एलायन्स भएपछि। अब तर अपोजिसनमा एलायन्स गरिरहेर गठबन्धन चलाउनेहरूले के गरिरहेको थिए भनेर हेर्नु पऱ्यो। त्यहाँ त्यो चाहिँ के भने एकातिर च्यालेन्ज गर्ने, अर्कोतिर खेल गर्ने। अब त्यो खेल गर्ने पनि कस्तो भने अब त्यो 25-30 जना मान्छे लिने अनि जादुको छडी त मै छ भन्ने, कुनै पनि राम्रो बाटो चाहिँ केही पनि नअपनाउने त्यो पद्धतिबाट जाँदा अब जनताहरू फेडअपै बनेका छन् त्यति बेर। तर अब सत्तामा के अरे राजनीतिमा भएका ठुला पार्टीहरूलाई चाहिँ नि पेलेको पेलै त्यसले लग्छ भन्ने उहाँहरूलाई चाहिँ फेरि आफ्नो स्वार्थ पनि भयो होला। त्यसो हुनाले यो समीकरणको कुरा आयो। समीकरणमा अब ठुलो पार्टी एउटा, अर्को त्यसपछि इमिडिएटली थर्ड वा फोर्थ पार्टीसँग मिलेर चाहिँ नि त्यो भएदेखि चाहिँ अरू स्ट्रङ अपोजिसन हुन्थ्यो, त्यो चाहिँ स्वाभाविक हो। तर हाम्रो नेपालमा जुन रूपमा चाहिँ नि जनताले भोटै नदिएकोले रुल गरेको गरिन्छ, आफूलाई आफूले भोटै दिएको छैन त्यसले रुल गरेका रहेछ, के का आधारमा भने संविधान कमजोर भएको आधारमा, मिस इन्टरप्रिटेसन गरेको आधारमा, खेल खालको आधारमा त्यो गरेपछि त चाहिँ के भने भोट पाएको पार्टीहरू आउनु पऱ्यो। एउटा आएर अर्कोसँग मिलेको भए त्यो हुन्थ्यो, त्यो भएन ठुला पार्टीहरू भए। तर अब ठुला पार्टीले चाहिँ के गर्नु पऱ्यो भने के आशा हुनुपर्छ हामीसँग भने,
ठुला पार्टीले चाहिँ अब उहाँहरू स्ट्रङ हो, अलि लामो अवधि अलि स्थायी हुन सक्छन्, मिल्यो भने, मिलेर गयो भने, र अलि बलिया बलिया कामहरू चाहिँ निर्णय गर्न सक्छन्, संसदमा पनि उनीहरूको चाहिँ नि एलायन्स बाँकी रह्यो भने पास गर्न सक्छन्, गराउन सक्छन्। त्यसो हुनाले पहिलेको दिक्क लाग्दो अवस्थाबाट अगाडि जाने भए त राम्रो हो, तर मर्निङ सोच द डे भन्ने छ नि, हो त्यो मर्निङ सोच द डेमा चाहिँ मर्निङै धुम्मिएर नि सबै धुम्मिरहेछ कि अहिले। भनेको तपाईँले भन्नुभयो कि दुई ठुला पार्टी मिले ठिक भयो, ठिक भयो होइन, तर मर्निङ सोच द डे तपाईँले पनि त्यही शब्द निकाल्नु भयो। भनेको सरकार बनिसकेपछि का जुन क्रियाकलाप छन् आजसम्म, यसलाई हेर्दाखेरि कस्तो सोच गरिराखेको छ? अब अलि हेर्नुहोस् न, अब अपोइन्टमेन्ट सरकार अलिअलि आयो, विक पहिले विक र एकदम विवादास्पद कुरा भयो भनेर यो गरियो, फिर्ता पनि भए, पहिले पनि क्याटेगोरिकली आँखा चिम्रेर फिर्ता गरे कति मान्छेले योभन्दा अगाडिको गभर्मेन्टले, किन गरेको होला जस्तो लाग्थ्यो नि। नियुक्ति नै पहिले किन गरेको, नियुक्ति गरेको मान्छेलाई फिर्ता, ल भन्नुहोस् तपाईँ त्यो शर्माजी एकजना चाहिँ दिल्लीमा छन् नि, शङ्कर शर्मा हाम्रो साथीभाइ जस्तो पनि मान्छे, अब ऊ चाहिँ नि अमेरिकाको राजदूत भएकोले हुनाले तँ आइज अथवा म जान्छु भनेर उहाँले खोज्नु किन पर्थ्यो पहिले, किन पर्थ्यो त्यो केही होइन नि, त्यो स्वर्गको परिटिपेर ल्याउने पनि कुरा होइन, त्यो मधुमरासिनीको कुरा गर्दै हुनुहुन्छ, त्यो मधुमरासिनीको पनि कुरा भयो त्यो पनि, मैले चाहिँ नि शङ्कर शर्माको कुरा त्यो गरेँ के, फिर्ता बोलाइदियो त्यो त्यो पहिलेको सरकारले, नियुक्ति नै उहाँको दोस्रो पटक किन हुनु पर्थ्यो पहिले काङ्ग्रेसको बेला कसले गरेको हो त्यो अहिले मैले बिर्सेँ, तर काङ्ग्रेसको चाहिँ नि बढेर जानुभयो। अब अमेरिकाको भइसकेका मान्छे सक्सेसफुल एम्बासेडर भनिन्थ्यो उहाँलाई, पढे गुनेको हामी जस्तै पिएचडी सिएचडी गरेको, अब चाहिँ नि नाम चलेको, अब प्रेस्टिज धानेर फर्केपछि विवाद रहित रूपमा, अब फेरि अर्कोमा त्यही त्यही राजदूतै त्यसलाई फेरि पठाउनु पऱ्यो, एक के छ उहाँको हातमा जादु छडी केही गरेको चाहिँ हुने छैन, फेरि इन्डियासँग गएर फेरि त्यो हुनेवाला पनि छैन, अब त्यो जानुभयो, गइसकेपछि अब एउटा प्रेस्टिजको पहिले राजदूत पनि भइसकेको विवाद पनि भएको छैन भने त्यसलाई चाहिँ फिर्ता गर्नु पऱ्यो त्योभन्दा अगाडिको गभर्मेन्टले, किन त्यस्तो मान्छेलाई पनि के चाहिँ लग्नै हुँदै थिएन फिर्ता गर्यो। अब त्यसले के गर्यो फेरि, अब फेलियर भइसकेका ती के कातन कुत्रका सचिवहरू को को गाठे गुठे सबै नियुक्ति गरेर पठायो, फेरि पठा नियु नाउँ बोल्यो, अब कोही पुगे कि पुगेन पनि थाहा छैन, अब अहिले अहिले नियुक्ति भएको पनि एका दुई बाहेक एकदमै कमजोर, त्यो आवश्यक नहुने जाजुल्य मान्छेले चाहिँ नि प्रशंसा गर्ने खालका ओहो बाटो लियो भन्ने जस्ता चाहिँ नियुक्तिहरू भइरहेको छैन। तपाईँले राजदूत नियुक्तिको कुरा गर्नु, राजदूत अब यहाँ मैले अलिकता एउटा तपाईँलाई जोड्न खोजेको, राजदूत नियुक्तिमा धेरै समाचारहरू आए, शीर्षकै हेडलाइनै बनेर आए कि पार्टीको आफ्ना कार्यकर्ताहरू आफ्ना नेताहरू सेटलमेन्ट गर्ने ठाउँ राजदूत भयो, राजदूत भनेको चाहिँ देशको प्रतिनिधित्व गरेर त्यो देशमा काम गर्ने होइन, भनिसकेपछि जुन पार्टीगत रूपमा चाहिँ राजदूतहरू छानिन्छ, सेलेक्ट गरिन्छ, यसले देशको विदेश नीति, देशको कूटनीतिमा कतिको प्रभाव पार्छ? पार्छ नि, डेफिनेटली पार्छ। पहिलेको भन्दा अहिले फरक त के छ भने, कन्ट्रिजहरूले इन्टरनेसनल युग हो अहिलेको, इन्टरनेसनलिजमको, अब त्यो अहिले प्राइम मिनिस्टरसँग अहिले राष्ट्रपतिसँग कुनै पनि देशका अर्को देशका राष्ट्रपतिहरूले वार्ता फोनमा मोबाइल फोनमा गर्न सक्छन् सक्नता, तर कूटनीतिको बाटो अर्को छ कि, गर्नुपर्ने कहिलेकाहीँ एकैचोटि कुरा गर्न नहुने हुन्छ, त्यसलाई ब्याकग्राउन्ड लामो बनाइसकेको हुनुपर्छ, हो त्यो काममा कूटनीतिक मान्छे चाहिन्छ। मैले अहिले भने नि, मैले चाहिँ नि अब हाम्रो बोर्डरको प्रब्लम छ भने त बोर्डरमा झ्यामै काम गरिरहनु भएको छ हाम्रो अहिले प्रधानमन्त्री होइन ओली, अब त्यो बोर्डरको कमिसनर म पनि थिएँ त्यहाँ, त्यो चाहिँ बोर्डरको चाहिँ नि विज्ञ टोलीमा थिएँ, उहाँहरूले चाहिँ नि आग्रह गर्नुभयो म बसेँ, किनभने अनुसन्धानको काम गर्ने थियो, त्यो अनुसन्धानको रिपोर्ट पनि, रिपोर्ट खोइ रिपोर्ट चाहिँ त्यहाँ कहाँ हो कहाँ हो कति वर्ष भयो हामीले दिएको रिपोर्ट, मैले भने यहाँ भने कि कहाँ भने भनिरहेको छु, त्यहाँ त हाम्रा चाहिँ नि दर्जनौँ चाहिँ नि के अरे प्रुफहरू छन्, इन्टरप्रिटेसन छन् भाषिक, त्यो चाहिँ नि त्यो ल्यान्ड हाम्रो हो भन्ने, तर त्यस्ता आए त हाम्रा त भनेर त्यहाँ लग्ने त कोही पनि भएन, होइन त्यो स्टेप फरवर्ड वान गर्नलाई त कोही केपेबल त मान्छे हुन्छन्, म आफै पनि अब त्यो एबिसिडी आजकल हुन्छ कूटनीतिको पनि के
होइन त्यो बाटो एउटा A1 मात्रै हुँदैन नि, वान अब चाहिँ नि बाटोहरू हुन्छन्, जनता जनताको लेभल हुन्छ, अरू हुन्छ, त्यो किसिमले पनि जान सक्छ. कमिसन राजदूत बनाउँदा आफ्नो ट्रस्टेड मान्छे केपेबल पठाओस्, ट्रस्टेड मान्छे पठाओस् भनेपछि ट्रस्टेड नभएको केपेबल छानेर पठाउनु भन्ने होइन, ट्रस्टेड केपेबल दुइटा पठाओस्. तर यहाँ के भयो, तर केप नालायक ट्रस्टेड मात्रै अझ थैलो भयो. ट्रस्टेड कसको ट्रस्टेड, त्यो सत्ता चलाउनेको ट्रस्टेड त जानु पऱ्यो. नेसनको लागि उसले गरिरहेको बाटोलाई उसले अगाडि बढ्ने त मान्छेले खोज्छ. म सरकारमा भए नि खोज्छु, त्यो म मान्ने भएँ. तर उसले पठाउँदा पनि आफ्नो ट्रस्टेड पठाउने छ भने पनि केपेबल ट्रस्टेड पठाउनु पऱ्यो. गोडा मोल्ने र चाहिँ नि त्यो पोको पोक्ने मात्रै ट्रस्टेड पठाएर भएन. अब त्यो पठाउँदा के भयो भने तपाईँको चाहिँ नि हाम्रो त्यो चुकुल खुस्किरहेछ. उसले केही पनि गर्दैन, उसले के गर्छ भने आई हेभ बिन एपोइन्टेड, अब मेरो 4 इयर्स बिताउनुपर्छ, भरिसक्यो त्यहाँ डगमग नहोस्, त्यो पिरियड सिध्याइदिउँ, यसो कहिलेकाहीँ त्यो पठाउनेलाई कोरसिलपात पनि पठाउँदै गरौँ, त्यतिर पनि मेन्टेन गरौँ, विवाद कुनै पनि नआओस्, मैले धेरै बोल्नु पनि नपरोस् त्यसमा, अर्को भइरहेको देशसँग पनि धेरै टाउको दुख्ने नगर्नु परोस् भन्ने एउटा हुन्छ. अर्को केही भन्नै सक्दैन उसले, नियुक्ति मात्रै गरिदिया हुन्छ, अचान पत्ताको मान्छेलाई बस्ने गाडी लिने आराम गर्नु पठाएको हो नेपालको, उसले चाहिँ के हुन्छ र नेपालको राजदूतले भनेर पहिले नै होल नेपालीको बेइज्जत गर्ने किसिमको साइकोलोजी लिएर गएको हुन्छ. तर कूटनीतिक नियोगमा बसेको त्यो फेसिलिटी पाएको मान्छेले सरकारले नचाहेको कुरा त गर्नु हुँदैन, तर सरकारले केही पनि निर्देशन दिएको छैन भने क्रिएट गर्न सक्छ भनेको मान्छे नभएर यो परिवेश आयो कि भइकन पनि यस्तो परिवेश. नेपालसँग मान्छे नभएको कुरा त मलाई विश्वासै छैन. नेपालमा जुन रूपमा एपोइन्टेड भइरहेका छन् ती एपोइन्टेड भइरहेका अनुहारहरू तिनका कामका रिजल्टहरू हेऱ्यो भने तपाईँको अब त्यतिका मान्छे छैनन् भन्ने कुरामा मलाई विश्वास छैन. र म छु त मलाई भन्नु परेन, होइन त्यो परेन, त्यो जरुरी भएन, तर छन् के त्यहाँ मान्छे, तर ती केपेबल मान्छे चाहिँ त्यो धेरै उहाँहरूको घरमा नधाउने हुनसक्छ, पोको नभोक्ने हुनसक्छ, बेकारको पसिना बगाएर चाहिँ पटाङ्गिनीमा घुमेर मनपर्ने नपर्ने हुनसक्छ. यी यस्तै तपाईँले बोलाउनु भयो नि, यस्ता छुचा छुचा कुराहरू अनि वास्तविकताका कुरा चाहिँ बोल्न मन लाग्ने हुनसक्छ, किनभने मान्छे त मान्छे आफ्नो हुन्छ नि त, आफ्नो पन हो, त्यस्तो हुनसक्छ. त्यसो हुनाले त्यो अब मलाई चाहिँ कुनै अब विषय कलेज खोलेको छु, मैले कलेज चलाएको छु, हो त्यस्तो गरेर बस्नु पनि बरु आनन्द लाग्छ नि आफूलाई, किनभने त्यहाँ त मेरो निर्णय हुन्छ कतिपय कुरामा, होइन सरकारको सपोर्ट आए त. अब त्यसो भए तपाईँको बुझाइमा अहिले सरकार बनिसकेपछि जुन मैले तपाईँले एउटा विचार रोकेँ है त, सरी, त्यो बोर्डरको छ कुरा छ नि, तपाईँको 20 को 20 सबै सेटल हुन्छ भन्ने त होइन, तर 20 को 15 जति 10 जति 50% चाहिँ नि अहिलेको स्टेपबाट अर्को फर्दर स्टेपमा जान सकिन्छ. मैले के भन्छु भने भारतसँग कुरा हो, अहिले चिनसँग कुरा हो, चिनको म बरु भन्न सक्दिनँ, मेरो किताब त छापिरहेको छ बेजिङबाट अहिले, र मेरो इङ्ग्लिसमा लेखिएको एउटा किताब छ मुस्ताङको विषय, उनीहरूलाई चासो पऱ्यो होला, ट्रान्सलेट गराए छापे, मलाई पैसा पनि अलिक पठाइदिन्छन्. अब त्यो अहिले त्यहाँको नम्बर 1 पब्लिसरले छाप्दैछ. अब एउटा किताब चाहिँ त्यही किताब चाहिँ अर्को टिबेटनमा ट्रान्सलेट भयो, इन्डियन इन्स्टिट्युसनबाट, तर टिबेटको लागि बनाएको इन्डियन इन्स्टिट्युसन छापियो. तर मैले भनेको चिनका आफ्नै किसिमले चाहिँ नि प्राविधिक रूपमा अगाडि बढिरहेछन्, भारतका विद्वानहरू धेरै ठुला छन्, धेरै जान्ने विद्वानहरू छन्, मूर्खको देश चाहिँ होइन भारत, मूर्खको देश होइन, त्यहाँ गजब मान्छे छन्, अनि नेपालका पुरै शत्रु मात्रै भारतका छैनन्, भारतबाट किचिकिची भयो नेपाल चाहिँ रहोस् भन्ने पनि इन्डियामा छन्. अचम्म लाग्ला तपाईँलाई, किनभने त्यो हिमालयको हो, यो पवित्र हो, यस्तो भन्ने पनि छन्. त्यसो हुनाले त्यो बिचमा हामीले के छ, अब त्यो चाहिँ नि कूटनीतिका चाहिँ विभिन्न लेयर्स हुन्छन्, त्यसको आधारमा हामीले चाहिँ नि अगाडि बढ्यो भने तपाईँको स्टेप केही स्टेप चाहिँ अगाडि बढ्न सक्छ. कमिसन तपाईँको इन्भोइ पठाउन सक्छ नि सरकारले त्यही कामको लागि, तर यो तिनजना चार सरकारले यो सरकारमा त कुनै सरकारमा जे लेखिएको छ हो एकचोटि फिर्ता पठाइसकेपछि हो लगत्तै उसलाई चाहिँ पठाउन मिल्दैन भन्ने निर्देशिकामा छ अरे, फेरि छ भन्छन्, फेरि त्यो भन्छन् राजदूत नियुक्ति फेरि उसैलाई पठा बनाइराखेको होइन. यहाँ त कस्तो छ भने
उसले एग्रिमो दिएन भने त्यो कन्ट्रीले आफ्नो आफू त्यो पैताला पनि पुरै परेर भए पनि बिन्ती भाव गरेर आफ्नो नियुक्तिलाई चाहिँ ठहर गराइदिने चलन छ। अब त्यो कन्ट्रीले एग्रिमो दिएन भने यहाँको कन्ट्रीले जबरजस्ती गर्यो एग्रिमो दिन्छ दिँदैन पहिले नै त्यो पनि कुटनीतिक बाटो हो नि। एग्रिमो नै स्वीकृत नगर्ने खालको मान्छेलाई पठाएर अनि आठ महिना दस महिनासम्म एग्रिमोको लागि लडेर हाम्रो प्रधानमन्त्री बस्नु भन्ने त्यस्तो अवस्था गर्नु हुँदैन। तर आउनु सक्ने सम्भावना छ अहिले कतिपयमा त्यस्तो भएको छ नि पहिले। अब त्यसमा सर एउटा तपाईँले राजदूत नियुक्तिको विषयमा अलिकता चुक्यो सरकार अहिले आइसकेपछि हो मर्निङ सोच द डे हुँदाखेरि अब उहाँले त हाम्रो शम्भु शर्माको कुरा गर्नुहुन्छ भने तपाईँ हाम्रो के अरे शर्माजीको इन्डियाको चाहिँ त्यो उहाँ अब त्यो विवाद भइसकेपछि मलाई चाहिँ नियुक्ति चाहिँदैन भन्नु सक्नुपर्ने इज अ क्वालिफाइड पर्सन अमेरिकाको राजदूत भइसकेका त्यति बेरै के बन्दोबस्त भयो होला छोराछोरीहरू राम्रै ठाउँ पढिरहेको हुनुपर्छ म अनुमान गर्छु हाम्रो साथीभाइ जस्तो मान्छे हो किनभने त्यो चाहिँ बर्बादमा चाहिँ झोलापोकेर खान नपाएर हिँड्नुपर्ने अवस्था हामीलाई त छैन भने उहाँलाई के होला होइन। अब त्यसमा त्यो प्रलोभन भन्ने चिज चाहिँ कति गाह्रो रहेछ भन्ने नि मान्छेको अब तपाईँको त्यो विवाद पनि भयो अर्को सरकारले भयो अब चाहिँ नि या दिस गभर्मेन्ट रिक्वेस्टेड अथवा चाहिँ नि मलाई फेरि रिटेन गर्नलाई तर आई रादर क्विट दिस अनि आई वुड सर्भ एउटा म तपाईँलाई एउटा भनिदिउँ अहिले एउटा अचम्मको कुरा भन्नु है नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसको कुरा गर्ने भन्नु पनि अहिले म अहिले आउँछु सर होइन अलिकता सरकारले गरेका पर्फर्मेन्सको बारेमा अलिकता कुरा गर्दैछु। राजदूत नियुक्तिमा अलिकता चुक्यो त्यस बाहेकको तपाईँले मर्निङ सोजमा सोज द डेमा धमिलो भएको विषय के देख्नु भएको छ? होइन म किनभने अब अलिकति यस्तो मान्छे किन नियुक्ति भएको होला जस्तो लाग्ने कोही प्लानिङमा पनि राखिसकेका छन् अस्ति कता कता संरक्षण कोषका चाहिँ नि अध्यक्ष पनि बनाएका छन् उता पनि एउटै मान्छेलाई घुमाएको छ त्यो चाहिँ नि एमालेपट्टिको नियुक्तिहरू पनि त्यस्तै छ अब त्यो देखियो त्यहाँ मान्छेका नाउँहरू एकदमै छ। अब काङ्ग्रेसको पनि कुनै गतिला नाउँहरू आएका छैनन् त्यहाँ एक दुईवटा बाहेक होइन अब एक दुईवटा प्राध्यापक भएकालाई चाहिँ नि साधारण कन्ट्रीहरूमा पठाउने अब फेरि त्यो मान्छेहरू चाहिँ केपेबल मान्छे कुन ठाउँमा पठाउने भन्ने कुरा पनि नमिलाउने पहिले पनि त्यो विवाद भएर त्यो सुशील प्याकुरेल भन्नेले चाहिँ नि जान्नु भन्नु हो होइन त्यही बेलामा तपाईँसँग जान्नु भन्नु अब त्यहाँ अहिले को कसलाई पठाएको पनि थाहा छैन अब त्यो चाहिँ नि तर के भने अहिले त के भने को मान्छे कुनमा राजदूत हुन्छ चासै हुन्छ छोड्यो को मान्छे मन्त्री हुन्छ चासै हुन्छ किनभने खबर आएन के भा राजदूत बन भनेर मलाई ओहो त्यो खबर आएको दिन त नेपाल अर्कै भइहाल्छ नि म र म जस्ता मान्छेलाई वुड यु बी इन्ट्रेस्टेड भनेर मात्रै आयो भने नेपालको तिन फड्कामाथि नेपाल पुगिसक्यो तिन फड्का त्यसको त तपाईँ कल्पनै नगर्नुहोस् किन रहेछ सर त्यस्तो त्यो दुर्भाग्य हो नेपालको त्यो मलाई आएन भन्ने होइन म जस्तो अरू कतिलाई आयो हुन्छ नि किनभने फेरि मैला आउनुपर्छ भने त के छ र त्यो त केही त्यो मतलबको कुरा आयो तर छन् के केपेबल मान्छे मलाई नआओस् तर त्यस्तालाई आयो तर ओहो मैले अघि भनिनँ मैले कता भने क्या अब एउटा प्राध्यापन गरिरहेका मान्छे पठाए कपिल भन्ने चाहिँ नि कपिल अब कमसेकम त्यो त्यो पोलिटिकल साइन्स पढेको छ अलिकति दुःख पनि पायो त्यो पठाउँ भन्ने विचार गरे होला नि उमेर सुमेरले पनि भ्याएको अब त्यो चाहिँ नि कम्युनिकेसन स्किल पनि छ अङ्ग्रेजी अब त्यत्तिकोसम्म पठाए बेइज्जत गरेर फर्काउँदैन जस्तो लाग्छ हामीलाई अब त्यत्तिकै छैन कि यहाँ त बर्बादै मान्छेहरू पठाइदिएको हुन्छ कि अब त्यसो भए ठिक छ यहाँनिर अहिले कङ्ग्रेस एमाले मिल्दै गर्दा सात बुधे सहमति गऱ्यौँ भनेर भनेका छन् संविधान संशोधन गर्छौँ भनेर भनेका छन् अब दुई तिहाईले संविधान संशोधन मत पनि अहिलेको प्रधानमन्त्रीले दुई तिहाई पाउनु भएको छ संविधान संशोधन के होला यो जबरजस्ती होला कि यो सहमतिमा होला कि के होला होइन संविधान संशोधन संविधान संशोधन त पहिल्यै हुनुपर्ने त्यो संविधान संशोधनको स पनि नगर्ने अवस्था पहिलेका सरकारहरूले गरे अहिले चाहिँ गर्छौँ भनेका छन् त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ तर कसरी गर्छन् गर्छन् कि गर्दैनन् त्यो भन्ने मात्रै हो कि अहिले मैले बिहान प्रधानमन्त्री ओलीको एउटा मिडियामा यसो खोलेको देखिरहेको थिएँ उहाँले चाहिँ नि रेल ल्याइदिन्छु पोखराबाट त्यहाँ उता कता पर्वत
कुसमा पुर्याउने रेल ल्याइदिन्छु, उताबाट उता ल्याइदिन्छु, भने फलाना ठाउँबाट टिकट किने हुन्छ जहाजको, त्यो गर्छु भन्ने त्यस्ता त्यस्ता मात्रै बटुलेको रहेछ। त्यो हेर्दा चाहिँ 14-15 कुरा चाहिँ त्यस्ता कुरा उहाँबाट खनन चाहिँ त्यो के अरे सिलिन्डर चाहिँ ल्याइदिन्छु, ग्यासका त्यो गरिदिन्छु भनेर चाहिँ कुनै पनि भएको छैन नि। हो त्यस्तो खाले कुरा गरेर त हुँदैन तपाईँको चाहिँ के भने, अब तैपनि तैपनि एक्सप्रेसनको हिसाबले, एलर्टनेसको हिसाबले चाहिँ त्यो नेपालका अहिलेका राजनीतिक मध्ये ओली अझै एलर्ट देखिन्छ देखिनु चाहिँ, तर उहाँले राम्रो काम गरिदिनु पर्यो, त्यो देखि त्यो पर्यो। अब नभए चाहिँ नि अब अर्कै अवस्था छ यहाँनिर। अब के छ, के देख्नु भएको छ यहाँ? होइन अब मैले के भने, के कसो भयो भनेर विचारै नगर्ने, अनि अब कसैले एउटा कुरा सोध्यो भने अर्कै जवाब दिने, त्यस्तो खालका पोलिटिकल मान्छेहरू त्यस्तो छ। त्यसो हुनाले अब उसले चाहिँ नि त्यो जनतालाई चाहिँ ढाँटेको कुरा चाहिँ ती लिस्टले देखाउँछ, ढाँटेकै त। अब रेल चढ्नुहुन्छ 3 वर्षमा भनेको छ, अब रेल चढ्नु पाएको छैन उसले, जहाज चढ्नुहुन्छ टिकट किन्नुहुन्छ भने त्यो पनि पाएको छैन। कुसमाका मान्छेलाई भाषण गर्दै गरेको ल्याएछ, सबै भेला गरेर ल्याएछ कि त्यहाँ। अनि त्यो कुसमामा त अब पोखरामा ट्रेन आएछ त, कुसमा त फुत्तै पुगिहाल्यो, त्यो त्यो पनि त अनि 2 वर्षमा पुग्नुहुन्छ, अनि त्यो 2 वर्ष पुगिसक्यो, 75 कुरा हो। अब कुनै पनि भएको थिएँ, अब ग्यास आउने भनेको त्यताबाट त कहिले आउँदै आएन है। अब त्यो अझै कोदारी राम्रोसँग खुलेको अवस्था छैन। अब त्यो चाहिँ नि अब एलर्ट त एलर्ट हुनुहुन्छ, तर त्यो चाहिँ नि त्यस्तो खालको कुराहरू चाहिँ कच्चा छ। अब हाम्रो पहिले पनि त्यस्तो अलिअलि चाहिँ भारेछ, हाम्रो चाहिँ पहिले पनि क्रिटिकल त क्रिटिकल इभ्यालुएसन हिस्ट्रीको गर्नै पर्छ। तपाईँको अहिले चाइनाले बोर्डरको बोर्डर प्रसङ्ग भयो, बोर्डरको किन त्यसरी वास्तै गरेन र लिपु लेकलाई चाहिँ ठाउँ तिनवटा देश जोडिएको ठाउँ भन्यो भन्नेमा त अहिले पछि थाहा भयो। त्यति बेलाको किताब निकालेँ मैले, निकाल्न लाएँ प्रेसर लाएर अहिले बोर्डरको चाइनासँगको, त्यो चाहिँ नि जनरल पद्मबहादुर खत्री सीमा दलको चाहिँ नि प्रमुख नेता भएको बेलाको, बिपीको बेला सुरु भएको, राजा महेन्द्रको नेतृत्वमा सेटल भएको त्यो प्रोग्रामको 21 सालको किताब हराएको, हामीले बोर्डरको उसमा हुँदा पनि हेर्न नपाएको, अहिले छाप्न देखेँ मैले, छाप्न लाएँ एउटालाई, एकदम त्यो वातावरण बनाइकन त्यो चाहिँ नि गरेँ। अब त्यो किताब आएर त्यहाँ यसो हेर्दा के छ, अनि म्याप खोजी, त्यो संसार म्याप खोजी गर्दा लिपु लेखलाई चाहिँ नि लिपु धुरा भनेर, अनि त्यसपछि श्रीपाद महेन्द्रलाई छाप लगाउनु लागेछ नि चाहिँ सही गराएर, त्यो चाहिँ नि तिनवटा देश मिसिएको ठाउँ भनेर। न एक नम्बर पिलार त त्यहाँ राखिदिएको छ लिपु लेखमा, अनि लिपु लेखमा एक नम्बर पिलार राखेपछि लिम्पिया धुरा लिपु लेखलाई, लिपु लेख भनेको लिपु लेख लिपु पास हुन्छ, अनि धुरा त धुरै हो, धुरा भनेको डाँडा हो भाषामा, तर त्यसलाई भन्दैन कि लिम्पिया धुरा कहाँ पुग्यो, त्यो 35-34 किलोमिटर पर, तर हाम्रो थियो नि त्यो राजा महाराजलाई छाप, हाम्रा चाटुकार प्रशासकहरूले त्यो चाहिँ नि राजालाई त थाहा हुँदैन नि सबै कुरा, सही गराउँदै गर्दा ती ठाउँहरू चाहिँ नेपालले राज्य गरिरहेछ के, तर बोर्डर चाहिँ कहाँको थिए, लिपु लेखलाई लिपु धुरा भनेर झुक्क्याएर इन्डियनहरूले मित्रहरूले झुकाइदिएको हो कि के भयो के भयो। लिपु धुरा चाहिँ हाम्रो बोर्डर भन्यो, लिपु धुरा र लिम्पिया धुरा त फरक हो नि त, लिपु त लेख हो, लिपु पास हो, होइन लिपो भनेको चाहिँ तपाईँको त्यो काश्य पर्वत भन्ने अर्थ अर्कै आउँछ, त्यो बेग्लै कुरा छ। अब लिम्पिया धुरा भनेको चाहिँ नि लाङपेई ला भन्ने अलिक परकै हो, त्यो त्यहाँ चाहिँ नि हाम्रो त्यत्रो 300 over 400 झन्डै स्क्वायर किलोमिटर चाहिँ हाम्रो जग्गा चाहिँ नि पर्छ त्यो लिम्पिया धुरा पुग्दा। तर अब राजालाई सही गराएर चाहिँ नि लिपु धुरा भने चाहिँ लिपु धुरा भने लिम्पिया धुरा त होइन नि, चाइना चुपो लाएर बसे किन रहेछ भनेर अहिले बुझेँ। अब यो कुरा लिएर जानु पऱ्यो चाइनामा, त्यो बुझ्नु पऱ्यो नि, त्यो राजदूत हुनेले नि बुझ्नु पऱ्यो, त्यो कमिसन जाने नि बुझ्नु पऱ्यो। अब कमसेकम मैले लेखिदिएको कुरा त पढ्नु पऱ्यो, पढाएको छैन, त्यति पढ्यो भने पढाएको छैन ल तपाईँको हाम्रो सुगौली टिटीमा चाहिँ नि गुमिसकेको सुगौली टिटीले अहिले हामीले क्लेममै नगरेको हो, म बार बार भनिरहेको छु, गार्ब्याङ भन्ने उतापट्टिको त्यहाँ चन्द्र शमशेरले अस्तिसम्म राज्य गरिरहेको प्रमाण हालेको छ मैले त्यहाँ रिपोर्टमा, 2 छापे सनत त्यहाँका, त्यो पनि यहाँका राजाले जबरजस्ती शासन गर्न खोजेको होइन, हो तपाईँले भन्नुभयो, उनीहरूले रिक्वेस्ट गरेर 1950 सन्धि पुनरावलोकन गर्ने भनेर विद्वत वर्गको इपिजी रिपोर्ट तपाईँहरू त्यसमा हुनुहुन्छ? म त थिइनँ इपिजी रिपोर्टमा, जुन हुनुहुन्थ्यो
जुन रिपोर्ट बन्यो र अहिले यो सरकार आयो होइन, लिम्पिया दुरा लिपुले यो विदेश नीतिको विषयमा, विदेशीसँगको सम्बन्धको विषयमा, छिमेकी सँगको सम्बन्धको विषयमा अत्यन्तै नराम्रो भयो हो। अब कङ्ग्रेस एमाले ठुला दल मिलिसकेपछि यो सम्बन्ध पनि हामी सुधार गर्छौँ भनेर जसरी आएका छ यो समीकरण, तपाईँलाई के लाग्छ तपाईँले अहिले जुन भनेका कुराहरू? तपाईँलाई म भनौँ, एउटा इपिजीमा परेका मान्छे लाई दिल्लीमा राजदूत बनाएर पठाए नि, यहाँबाट झिउ मऱ्यो, झिउ मऱ्यो, इपिजीकै मान्छेलाई पठायो नि त, यहाँ त झिउ मरेन नि। त्यसो हुनाले अब त्यो गर्ने केपेबल मान्छे छ, त्यो इपिजीमा के गरेको छ थाहा छैन हामीलाई, देखाएकै छैन। सम्बन्ध सुध्रिला त सर, त्यसो भए कोसँग? चिनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध। ची अब तपाईँको त्यो त्यो लिपु लेखमा तिनजना भेला हुनु पऱ्यो नि, तिनवटा, दुईवटा भेला भएर चाहिँ खराब कुरापाती भएको छ, खुरापाती होइन। हामी यहाँ नक्सा लाएर हिँडेका छौँ, मैले यहाँ अहिले अमेरिकाको नक्सा लाउन पनि सक्छु, मैले मालदिप्स पनि लाउन सक्छु, तर मैले मेरो नेपालको नक्सा लगाउँदै गर्दा त्यो भूमि मैले प्रयोग गर्न पाएको छु या छैन भन्ने त हेक्का हुन्छ नि त। अब त्यो त अहिले परिस्थिति कस्तो छ भने त्यो त्यो जुन ग्याप पिरियड भयो त्यहाँ इन्डियाको एक्सर्साइज त्यहाँ चाहिँ फोकस्ड एक्सर्साइज भयो, त्यहाँका मान्छे चाहिँ नि रित्याइएको जस्तो अवस्था छ, घर मात्रै छन्, अलिअलि बस्छन्, बुढाबुढी थियो, त्यो चाहिँ नि माइग्रेन्ट के अरे सिजनल माइग्रेन्ट पपुलेसन हो त्यो भोटको, त्यो चाहिँ नि अलिअलि प्रभाव चाहिँ नि सेन्ट्रल एसियन कल्चरको चाहिँ नि पहिलेको टाटारी कल्चरको त्यहाँ छ, तर धेरै टिबेटन जस्तै सौका भन्छ उनीहरू, तर झ्याङ्बा हुन् तिनीहरू, आफूले गाँचो झ्याङ्बा यो रे भन्छ उनीहरूले, आफूले हामी झ्याङ्बा हो भन्छ, झ्याङ्बा भनेको दूर दराज उत्तर दिशाको भन्ने। अब त्यो चाहिँ नि त्यो जम्मै अध्ययन पनि भएको छैन, अब उनीहरूलाई चाहिँ नि तिनका प्याम्पर्ड गरेर तिकेर तिनको सानो पपुलेसन हुन्छ दिल्लीमा लगाएर चाहिँ नि सेक्रेटेरिएटमा जागिर दिएको छ, उनीहरूलाई रासनहरू तिनीहरूका छन्, हाम्रो त ग्याप पनि छ, हाम्रो जाँदा त डन्टी लाएर मात्रै गएका हुन् त्यति बेर, जाँदा पनि पुगेपछि डन्टी लाएर असुल गर्ने मात्रै, हाम्रो चाहिँ कुनै नीतिगत काम त्यहाँ भएको छैन, अब त जानै दिँदैन त्यहाँ। त्यसो हुनाले अन्तर्राष्ट्रिय एरेनामा त्यो हाम्रो थियो, त्यो हाम्रो थियो र हाम्रै हो र हाम्रो हुनुपर्छ भन्ने कुरा लग्यो, होइन गएको छ, होइन अहिले गएको छ, तर त्यसमा कूटनीतिक प्रोसेस गर्न सक्ने, बोल्न सक्ने, ती चाहिँ नि अनेक थरी भाषाका चाहिँ नि त्यो विषयहरू बुझ्न सक्ने, र टिबेटन ल्याङ्ग्वेज त्यो चाहिँ नि ती त्यो 19th-20th century चाहिँ नि ब्रिटिसहरूको लेखाइका चाहिँ पढ्न सक्ने कोर्सिभहरू, त्यसपछि त्यो तपाईँका स्थानीय खस कुराहरूका त्यो पढ्न सक्ने, इभन योगी नरेन्द्रनाथले बटुल दिएका कुराहरू राम्रो सब बुझ्न सक्ने मान्छे चाहियो। अब ती चाहिँ नि त्यो छैन नि त्यहाँ, त्यो चाहिँ नि इन्टरनेसनल लमा के हुन्छ भनेर राखेको छ उहाँहरूले, त्यो इन्टरप्रेट गर्ने हो, हाम्रो ग्रुपमा हुन्छ, त्यस्तो चाहिन्छ। अब प्रशासनले यहाँ त चाहिँ नि अब सीमाको कुरोको एक्सपर्ट चाहिँ नि अब कार्टोग्राफरहरू हुन्छन्, यहाँ कार्टोग्राफर सीमाविद हुने कुरा होइन कि त वास्तवमा, कार्टोग्राफर वान अफ द कम्पोनेन्ट अफ सीमा, तर त्यो त तपाईँले र मैले प्रशासकहरूले भएर यो चुच्चोदेखि त्यो चुच्चो हाम्रो भयो, अब त्यो चुच्चोदेखि यो चुच्चोसम्ममा चाहिँ नदीहरू कुन कुन छन्, त्यहाँ चाहिँ बाटो कसरी हुन्छ, त्यसलाई चाहिँ अब ठ्याक्क पोल गाडेर त्यो चाहिँ नि टेक्निकल हिसाबले चाहिँ म्याप बना भन्ने त्यो काम गर्ने कार्टोग्राफरको काम हो। तर कुन चुच्चोदेखि कुन चुच्चोसम्म तेरो र मेरो हुने भन्ने त कार्टोग्राफरको काम होइन, होइन। अनि त्यो कुन थियो भन्ने त डकुमेन्ट पढ्नु पऱ्यो, त्यो चुच्चो चुच्चो बनाउने को थिए त्यसको डकुमेन्ट पढ्नु पऱ्यो, त्यसले केले सही गरेको डकुमेन्ट को थियो त्यो त्यो सही गरेको, त्यो डकुमेन्टको एक्सपर्ट हिस्टोरिकल अथवा लिङ्ग्विस्टिक त्यसको एनालिसिस, ती ठाउँका नाउँहरू ती चाहिँ चाहिए, तर त्यो हाइड्रोलोजी चाहियो, त्यो चाहिँ अलिकति, तर यहाँ त कस्तो छ भने हुरुरुरुर भयो। अब अहिलेको नेपालमा चाहिँ के भने कार्टोग्राफरहरू चाहिँ सीमाविद भन्ने कुरा छ नि त, कार्टोग्राफर सीमाविद हो, तपाईँको जग्गा तपाईँ भने तपाईँले एउटा जग्गा किन्नुहुन्छ अनि त्यो आठाना जग्गा किन्नुभयो भने होइन, अब आठाना जग्गा चाहिँ नि किनिसकेपछि तपाईँको फलानुको सीमा यता उत्तरपट्टि, दक्षिणपट्टि राजभाइको चाहिँ नि सीमा, उत्तरपट्टि चाहिँ नि फलानु चन्द्रप्रसादको सीमा, उतापट्टि त यतापट्टि पूर्वपट्टि यस्तो रुख बाटो भनेर तपाईँ जग्गा किन्नुहुन्छ, त्यो तपाईँले किन्नु यतिभित्रको एक रोपनी जग्गा अथवा आठाना जग्गा तिनआना जग्गा भनेर चाहिँ तपाईँले किन्नुभयो।
अब नारायण थिम्सनले चाहिँ किनेको भनेर चाहिँ नि तपाईँले लालपुर पाउनुभयो। अब त्यो सीमाको गर्नलाई के छ, तपाईँले किन्नेलाई सबै भइसकेपछि त्यो सीमा सीमामा पोल ठोकेर ठ्याक्क म्याप बनाइदियो त बाबु भन्ने चाहिँ त्यो क्लर्कको काम चाहिँ त्यो कार्टोग्राफरको हो। तर यहाँ त्यस्तै छ, यहाँ चाहिँ नि त्यो सीमा तपाईँले जुन उताको उत्तरको उता दिशाको त्यो भन्ने त्यो जुन जुन छ सम्झौता भयो त्यो नै उसले बुझ्ने जस्तो कुरा छ कि त्यो त होइन नि, त्यो त होइन भनेको सम्बन्ध कस्तो होला, यी कुराहरू आउलान् यीहरू फिर्ता होलान् सम्बन्ध फिर्ता हुन गाह्रो छ तर कुट्ने फिर्ता हुन गाह्रो छ तर हुनुपर्छ किनभने फिर्ता अब फिर्ता हुनलाई देश फिर्ता हुनु पऱ्यो त्यो मिलिट्री फिर्ता हुनुपर्थ्यो अब पहिले त्यो भारतीय मिलिट्री छ नि त्यो चाहिँ कालापानीमा बसाएको होइन पहिले पहिले कुरो त्यो कालापानीमा बसेको भनेको छ अहिले सबै हामीले भनिरहेको छौँ त्यो कालापानी नै होइन त्यो त्यो छुच्छे तातो पानी हो त्यो कालोपानी भनेको त कालोपानीमा बसा बसाएको भए त कालोपानी रियल कालोपानी भनेको त कुती हो नि त कुती भन्ने ठाउँ छ नि त्यहाँ गाउँ कुतीको अर्थ कालोपानी हो के छुछेन भनेको कालोपानी होइन त्यो ठाउँै कालोपानी होइन अब अब पहिलेको त म्यापैमा सुधार्नु पऱ्यो मैले प्रमाण त्यो सबै हालिदिएको छ कालोपानी भनेको कुती हो कुती खोला छ कुती गाउँ पनि छ तर त्यहाँ त 17 कि 19 किलोमिटर पर छ त्यो त होइन कालोपानी त यहाँ वर छ कालोपानी पनि त्यो वर पनि त्यो चाहिँ नि कालोपानीको अझ यता पङ्खाघाटदेखि लिएर ती सबै कारकहरू इन्डियाले आफ्नो ठाउँ भन्छ उहाँको कालोपानीलाई कालोपानी उहाँ हो कालोपानीमा स्टेसन राखेको भनेको यहाँ चाहिँ नि वर छुछेनमा तातोपानीमा स्टेसन राखेछ अनि पानीलाई कालोपानी अनि अनि तातोपानीलाई कालोपानी भनेर कालोपानी त उहाँ हेर कालोपानीको नाम चाहिँ टिबेटन नै हुने कुती नै हुने सेन्ट्रल एसियन नाम चाहिँ यथावत छ त्यसबाट कालोपानी भएको तपाईँले भनेका प्रमाणका आधारमा हामी यति कमजोर छौँ है हो नि अब तपाईँको खोलाको नाउँ चाहिँ भोटेले तपाईँ सौका जाति हाम्रो त्यहाँका मान्छेले काली काली गङ्गा भन्ने नाम राख्छन् महाकाली राख्छन् त्यो शब्द थाहा छ उनीहरूलाई उनीहरूको नाउँ के छ भनेर कसैले सोधेन क्या त्यहाँ हेजमनी भनेको त्यस्तो हो हेजमनी त्यो तपाईँको डिक्टेटोरियल हेजमनी अथवा चाहिँ तपाईँको त्यो इम्पेरियल टाइमको हेजमनी उनीहरूले त तल गङ्गे हर हर महाकाली भन्ने संस्कृत शब्द हो नि उनीहरूले संस्कृत थाहा छैन नि तपाईँलाई थाहा छ ब्रह्मपुत्रलाई के भन्छन् टिबेटनले चाङपो भन्छन् चाङपो चाङपो होइन अब साङपो पनि लेखा हुन्छ कहिलेकाहीँ चाहिँ अब ब्रह्मपुत्र त थाहा छैन नि उनीहरूलाई साङपो भने साङपो मात्रै थाहा साङपो मात्रै थाहा छ अब साङपो भ्याली छ उनीहरूको ब्रह्मपुत्र भ्याली त होइन ब्रह्मपुत्र कहाँ हुन्छ झर्ने ठाउँतिर इन्डियामा ब्रह्मपुत्र हुन्छ का त्यो विषय कुरा सुनेको छ त महाकालीको महाकालीको नाउँ के हो थाहा छ महाकाली भनेको त्यो कुती भन्ने खोला आएर उताबाट चाहिँ नि झन्डै नन्दादेवीको छेउछाउदेखि आएको पानीको जुन छ मेन फोर्स त्यसको त्यहाँ जोडिएपछि त्यसको नाउँ कुती भयो कुती खोला आउँछ कुती गाउँछ त्यो आएर उताको चाहिँ नि नर्थ साउथ भएर बग्ने खोलामा जोडिएपछि त्यो त्यो सबै खोलाको नाउँ कालो भयो कि पानी कालो भयो कुती भयो होइन अब कुती भयो त्यो कुती फेरि त्यो दुईवटा खोला दुईवटा भोल्युम वाटर ठुलो भोल्युम वाटर जोडिएपछि फिजिन्छ फिजिएपछि फेरि याङ्ती भयो याङ भनेबाट याङ्ती भयो याङ कुती पनि छ कुती ड्यास याङ्ती भयो नि कुती हेज बिन कुती चाहिँ नि याङ्तीमा परिणत भयो कसरी भने कुती याङ्ती भयो कुती याङ्ती भयो किनभने याङ भनेको फैलन हो दुईवटा खोला जोडेपछि त बगर ठुलो हुन्छ पानीको भोल्युम ठुलो हुन्छ भ्याली ठुलो हुन्छ कुती ठुलो भयो है अब भनेको नाउँ त्यही हो कुती याङ्ती भयो अब ब्रिटिसले भन्छ याङ्ती कुती याङ्ती पो भन्छ त्यसलाई त काली भनेको त यता के अरे लिपुबाट झरेको चाहिँ हो भनेर अब अत्तोनुपत्तोको कुरा भनिदिएको छ इन्डियनहरू त्यही सुनेर बसेका छन् अनि त्यो कुतीको अनि व्यास भनेको त व्यास होइन हिमाल होइन मैले त्यो बार बार भन्छु व्यास भनेको व्यास ऋषिको कुरा होइन वैदिक होइन त्यो त व्यास भनेको त बिवाइएएनएस बायाता झ्या झ्याङ्गासा झ्याङ भन्छ कि टिबेटनमा झ्याङ भनेको उत्तर दिशाको उत्तर दिशाको ठाउँ भ्याली मात्रै हो त्यो त्यो झ्याङ्बाहरूको भ्याली हो झ्याङ्बा मान्छे हुन् त्यहाँका झ्याङमा बस्ने अब व्यास भनेका छन् व्यास भ्याली भनेको छ व्यास भ्याली फेरि एउटा एन्टिटी हो एउटा कल्चर हो त्यहाँका मुख्याङ्गीको एउटै कल्चर हुन्छ त्यो चाहिँ तपाईँको गारभ्याङ सारभ्याङ सबै अहिले उता नदी पारीका पनि त्यही थियो त्यसलाई चट्ट हेजेमोनिक हिसाबले त्यो चाहिँ नि तपाईँको इम्पेरियल पावरको बेलामा काट्यो
त्यो नै एउटा ठुलो अपराध थियो कल्चरलाई चाहिँ डिभाइड गर्ने त भयो त्यो थाहा सक्यो. तर गार ब्याङ कसरी चन्द्र शमशेरले राज्य गरे त चन्द्र शमशेरसँग इन्डियाको शत्रुता त थिएन आक्रमण गरे पनि होइन. चन्द्र शमशेर त अङ्ग्रेजको महा चाहिँ नि त्यो फेभरको मान्छे हो नि त. अङ्ग्रेजले त अङ्ग्रेज उहाँका मुखियाहरू चाहिँ जोडिएर यहाँ काठमाडौँ कराउन आए महाराज हामीलाई चाहिँ नि शासन व्यवस्था राम्रो भएन अब हामीलाई चाहिँ नि शासन व्यवस्थाको राम्रो प्रबन्ध होस् प्रशासन राम्रो हेरियोस् हाम्रो कुटमार अब के लुटपाट हुन्छ त्यस्तो चाहिँ गर्नु पऱ्यो भनेर यहाँ आयो मुख्य हेड नायकीय मुखिया. अनि आएर बिन्ती पत्र हालेपछि यहाँबाट चाहिँ नि दुई छापे सनद भन्थ्यो त्यति बेला पावरफुल सनद त्यो दुई छापे सनद गयो उहाँ डोटी सदरमुकाममा त्यो डोटी थियो नि त पहिला डोटीलाई चाहिँ नि डोटीका आगे फलाना डोटीका चाहिँ गभर्नर फलाना के यथोचित उपरान्त अब त्यहाँ चाहिँ नि हाम्रो फलाना गार्ब्याङका चाहिँ नि ब्यासका चाहिँ मुखियाहरू यहाँ कराउन आए त्यहाँ चाहिँ अन्याय भएछ त्यहाँ चाहिँ नि तिनको न्याय व्यवस्था थामिदिए भनेर कहिले लेख्यो. सुगलिटी त 1816 पो भयो त्यसले त त्यो त्यो कुती अथवा कालीपारीका त हामीले छोड्यौँ भनेको थियो नि तर त्यो त शासन गरिरहेको छ डोटीले डोटी गएर त्यहाँ सेटल गरिदियो त्यो मोहर मैले रिपोर्टमा राखिदिएको छ. अब त्यो त्यो कुरो इन्डियामा गएर बोल्ने बोल्नु पऱ्यो नि त्यो त्यो इन्टरनेसनल एरेनामा बोल्नु पऱ्यो इन्डियामा. अनि हजुर ल तपाईँ दाजु नै हुनुहुन्छ ल इन्डियन दाजु अब तपाईँले चाहिँ नि त्यो गार्ब्याङकै यस्तो छ अनि हामी कसो गरौँ भन्नु त लगाउनु पऱ्यो यो कागजहरू त भोलि हाम्रा चाहिँ नि चार पुस्ता पत्रिकाले थुकेर हामीलाई तपाईँलाई पनि हामीलाई थुक्छन् यस्तो त गरौँ है सेटल गरौँ भन्नु पऱ्यो नि परेन. त्यो कुरा नबुझ्ने मूर्ख त छैनन् त्यहाँ तर त्यो बुझाइएको छैन यहाँबाट बुझाइएको यहाँबाट बुझाइएको छैन उनीहरूले पनि पढाएको छैन. ब्यास भ्याली भनेको त ब्यास चुचुरा भनेको छ नि नाम राखेको छन् कुरा छन् हाम्रा मान्छेले राखेन ब्यास गाउँपालिका के हो ब्यास गाउँपालिका त्यो क्षमतै छैन हाम्रो नेताहरू नेतृत्व झ्याङ हो त्यो ब्यास होइन झ्याङ झ्याङ हो तपाईँ भनेको हामी हाम्रो नेतृत्वसँग त्यो क्षमता छैन अनि अब छैन भने मैले कसरी यो कुरा भन्दैछु क्षमता नभए मान्छे भए यो कुरा कसरी आयो इन्डियनले पढाएको त होइन मैले बम्बईमा पढाएँ हो र कि उहाँले आएर चाहिँ यहाँ चाहिँ होटलमा भाषण गरेको कुरा हो र मैले खोजेको कुरा हो नि त्यो रा क्षमता नभए कसरी यी कुराहरू तपाईँले अघि एउटा शब्द बोल्नु भएको थियो कि म जस्ता मान्छेहरू छन् थुप्रै यदि त्यो स्वीकार्यो भने तिन स्टेप माथि जान्छ जान्छ तर त्यो हुनेवाला छैन गर्दै गर्दैन अब त्यहाँ चाहिँ तपाईँको होइन तपाईँको कुटनीतिको एउटा डाइरेक्ट कुटनीति हुन्छ बिडी विभिन्न हुन्छ के एबिसिडी एबिसिडी हुन्छ नि त्यो चाहिँ नि त्यो डिप्लोमेसी डिप्लोमेसी भन्छ नि डिप्लोमेसीको चाहिँ नि क्याटेगोरी अब त्यो जनता जनताको बिचको कुरा पनि युज गर्न सकिन्छ स्कलर स्कलरलाई चाहिँ नि बोल्न लाउन सकिन्छ. यहाँ चाहिँ नि ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ त्यो त्यो चुच्चे नक्सा निकालिदिएको बेला इन्डियाका चाहिँ नि त्यो डिफेन्सका मान्छेहरू समेत होइन दुई तिन गुणा बढी जग्गा दियो भने त इन्डियाले मान्छन् होला नि नेपालीहरूले भनेर भन्थ्यो त्यस्तो अर्थ भइसकेको थियो हेर्नुहोस् त्यो बेला ट्रुथ कुरा हो ट्रुथ कुरा हामीलाई फोन गरेर भन्थेन म अमेरिका पुग्दा पनि फोन गर्थेँ त्यस्तो हुँदैन अनि त्यो त हुन सक्दैन भन्थे तर हाम्रा सीमाविदहरू के हुन्छ बङ्गलादेशको सम साट्ने भन्छन् जग्गा साट्ने हुन्छ अहिले यो बेलामा जनतासँग सोध्नु पऱ्यो के गर्नु पऱ्यो जग्गा साट्ने किन साट्नु पऱ्यो इन्डियाले यो तपाईँहरूको जग्गा हो मिलिट्री चाहिँ नि हामीलाई अरू 10-15 वर्ष बस्नु दिनुहोस् प्लिज भन्ने एउटा लिजमा एउटा लिजै चाहिएन केही पनि गर्नु परेन दिनुहोस् च 20 वर्षसम्मलाई चाहिँ नि अब हुन्छ भने लिज गरे झन् राम्रो हुन्छ भन्ने एउटा दुईवटा शब्दको पठाइदियो भने त्यो तर जग्गा चाहिँ तपाईँहरूकै हो भन्नु पऱ्यो नि उसले त्यति भए हामी चाहिँ झगडा त्यो भन्न त ऊ तयार छैन तयार छैन त्यो कुटनीतिक हिसाबले तयार गर्नु पहिले पनि त्यो त्यो ढाँटे पनि कालो पानी भन्ने त्यति चौरमा मात्रै बस्न दिए हो त्यो भगौडाहरूलाई तपाईँले भनेको आधारमा त हामी नक्सा लगायौँ संसद भवनमा सबै मन्त्रालयहरूमा सरकारी कार्यालयहरूमा हामी त्यही चुच्चे नक्सा राखिराखेका छौँ भनेको अब हामीले उपभोग गर्न पाउँदैनौँ हाम्रो काम त्यति मात्रै सक्छ यसरी बसिरह्यो भने पाउँदैनौँ हाम्रो पुस्तौँ पुस्ता जान्छ तर इन्डियाले खायो भने चाहिँ त्यति ओलीले इन्डियाले हाम्रो जग्गा खायो भन्ने चाहिँ केटाकेटीदेखिलाई थाहा छ त्यो चाहिँ ओलीले गरेकै हो त्यो कालापानी लिम्पियाधर लिपुले लिपुले हाम्रो चाहिँ त्यो जम्मै मजाले इन्डियाले दिँदैन त्यो खायो इन्डिया चाहिँ चोर रहेछ भन्ने त्यति चाहिँ त्यो त्यो यसरी चुप लगायो भने त हुँदैन तर इन्डियनहरू सज्जन थिए हाम्रा राजा पनि सज्जन भए उनलाई अप्ठ्यारो परे बेला दिए तपाईँहरू पनि सज्जन हो तपाईँहरू लडाइँ गरेर लिएको पनि होइन यो हामीले चाहिँ नि
हुन्छ तपाईँहरू खाएको खाएको गर्नुहोस् भनेर दिएको पनि हो। राजनीति र कुटनीतिमा के डिफ्रेन्स हुन्छ? धेरै फरक छ नि, राजनीति र कुटनीतिमा धेरै फरक पर्छ। कुटनीति भनेको चाहिँ नि आफ्नो आफ्नो फरको लागि, कुट हो नि, कुट कुट चाल भनेको हुन्छ नि, आफ्नो फरको लागि हुन्छ। राजनीति भनेको यथास्थितिसँग मिलाएर गरिन्छ। अब कुटनीतिक राजनीति पनि हुनु भन्न सकिन्छ कहिलेकाहीँ, तर कुटनीति भनेको चाहिँ आफ्नो फेभरमा गरिने चिज हो। भनेको कुटनीति भनेको हाम्रो फेभरमा, आफ्नो फेभरमा। राजनीति भनेको कसका फेभरमा गरिन्छ? राजनीति चाहिँ नि यस्तो हो, राजनीति चाहिँ नि त्यो व्यक्ति उठ्ने क्रममा आफ्नो चाहिँ नि यो प्रशासनिक व्यवस्था, शासन व्यवस्था मिलाउनको लागि। अब कुटनीति भन्ना साथ त्यो चाहिँ नि बाहिर अरू देशहरूसँगको सम्बन्ध हुन्छ, त्यो सौहा। अहिले चाहिँ कुटनीतिको व्याख्या अलिक व्यापक भयो पहिलेभन्दा। पहिले त कम्प्लिटली चाणक्यको कुरा गर्नुहोस् अथवा तपाईँको मेकियावेलीको कुरा गर्नुहोस्, त्यो कुरा के छ भने उनीहरूले सामदाम दण्डभेद लगाएर भए पनि आफ्नो इन्ट्रेस्ट पुरा गर्ने, आफ्नो देशको आफ्नो ठाउँको, त्यो त्यसलाई चाहिँ नि उनीहरू पहिले कुटनीति। अहिले चाहिँ सौहार्दको कुटनीति छ, तर जति भए पनि त्यो अन्त्यमा चाहिँ के भने दुइटै देशलाई फाइदा होस्, तर विन विन सिचुएसन, विन विन सिचुएसन आफ्नो भइकन पनि अरूलाई जिताउनु पर्छ, तर आफ्नो लस लगाएर चाहिँ हुँदैन। कुटनीतिले त्यो गर्छ कि, राजनीति भनेको त सञ्चालन गर्ने पद्धति हो। अब त्यसो भए कङ्ग्रेस एमालेको गभर्मेन्ट र यसको कुटनीतिले सफलता पाउला त? तपाईँले जति जुन कहानी भन्नुभयो, अब गाह्रो छ। अब त्यो अब यो गभर्मेन्ट कसरी अहिले चेन्ज हो, यो परिस्थिति के हो, अमेरिकाको मलाई लाग्छ अलिकति धेरै टाढा हो मुलुक त, तर बलियो छ, बलियो छ। अमेरिकाको चाहनाले यो अहिले बनाएको कुरा यथार्थ भोलि आउला, मलाई शङ्का छ त्यो अमेरिकाको चाहिँ यहाँ छ अलिकति यो। अब त्यो यो मैले भनेको सुन्दा आउटस्टेट भएकालाई त रमाइलो होला, यसले भन्यो यसले पनि भनेर, तर वास्तविकता हो त्यो चाहिँ। अब त्यसलाई चुप्लाएको, इन्डियाले चुप्लाएको स्थिति हो त्यो अमेरिकाको चाहिँ नि मेरो बुझाइमा। अब अहिले इन्टरनेसनल स्थिति त्यसै छ, पावरफुल पावरको चाहिँ नि त्यो छ स्थिति होइन। अब चाइनाको चाइनाले के गर्छ अहिले यो पोइन्टमा, अहिले सरकार जुन परिवर्तन भयो यो चाइनाको फेभर, चाइनाको इन्ट्रेस्टबाट चाहिँ भएको यो अहिले अकस्मात परिवर्तन होइन, यो अमेरिकापट्टिको हो। भारत चाहिँ कम, भारतले चाहिँ नि ठिक गएको छ अमेरिकाको भने ठिक छ, त्यो नै हामीलाई फाइदाजनक छ भनेर चुप्लाएर। अब त्यसो भए मलाई बताइदिनुहोस् न त, अहिले शान्ति प्रक्रियाको काम निष्कर्षमा पुग्यो भनेर भनिएको छ, यो अलिकति मौलिक खालको, नेपालको मौलिक विशेषता खालको चाहिँ शान्ति प्रक्रिया हामी टुङ्गोमा पुर्याउन लाग्यौँ भनेर कार्यदलले सहमति गरेको अवस्था छ, भलै यो टुङ्गिसकेको अवस्था छैन, प्रक्रिया अझै बाँकी छ, धेरै बाँकी छ। अब यो यो बाँकी हुँदै गर्दाखेरि जुन अहिले प्रोसेस तपाईँले भन्नुभयो कि पश्चिमको बढी हात छ, अमेरिकाको हात छ भन्दै गर्दाखेरि, यिनै नेताहरू भन्नुहुन्छ यो आन्तरिक मामला हो, हामी आफैले गरेको चिज हो, सुशासनदेखि लिएर विकास समृद्धिको र तपाईँले अघि भने जस्तो विदेशी कुटनीतिको हिसाबमा नेपाल साह्रै फेलियर भयो। अब कङ्ग्रेस र एमाले ठुला पार्टी हामी मिलेका छौँ, हामी अगाडि बढाउँछौँ, तपाईँलाई कस्तो लाग्यो यो भाषा? अब बेनिफिट अफ डाउट दिँदाखेरि अब ठुला पार्टी, ठुला पार्टीको चाहना राम्रो, त्यो उहाँले भने जस्तो किसिमले अगाडि गरेर गरिदिएर रिजल्ट त्यसरी आयो भने त हो, तर मर्निङ सोज द डे भन्दा चाहिँ अलिक फरक देखियो। अहिले धमिलो देखिया छ, कालो बादल त त्यही छ, किनभने कुनै पनि त्यो धेरै चार्मिङ किसिमका कुराहरू त्यो छैनन्। तर त्यो यो त अहिले एकदम भेरी अर्ली समय भयो, त्यही पनि एमाले त पहिले पनि सरकारमै थियो होइन, यसरी चाहिँ नि त्यो त्यो चाहिँ नि जुन गठबन्धन अथवा यो चाहिँ नि मेलिमतोको जुन रूपमा भइरहेछ, त्यो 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 परिवर्तनमा कुनै तात्विक सैद्धान्तिक चाहिँ नि आधार छैन। अब अहिले काङ्ग्रेस र एमालेको तैपनि त्यस्तो ग्राउन्डमा हेर्दा पनि काङ्ग्रेस र एमालेको जुन सैद्धान्तिक धरातलीय अवस्था हो भने एक्सट्रिम कम्युनिस्टमा चाहिँ नि एमालेहरू छैनन्, सोसलिस्ट टाइपको
थिङ्किङ छ त्यहाँ भने काङ्ग्रेस र उसको बिचमा चाहिँ अलिकति नजिक छ त्यो अर्को एक्सट्रिम कम्युनिस्टभन्दा, यो एउटा ग्राउन्ड एकातिर छ। तर अर्को चाहिँ के भने यी डिफिकल्ट कुराहरूलाई गर्नलाई ड्रास्टिक त्यो मन सफा भएर केपेबल मान्छेहरूलाई चाहिँ उपयोग गर्न थाल्नुपर्छ, त्यो चाहिँ नि यहाँ त्यो पद्धति बसेको। तपाईँले त्यहीँनिर राइट म्यान इन राइट प्लेसकै कुरा गरिराख्नु भएको छ। अब ओली र देउबाको बारेमा अलिकति म चर्चा गर्न चाहे, जबकि उहाँहरू एक हुनुभयो होइन, भनिन्छ टु पार्टी सिस्टममा देशलाई लैजान खोजिएको छ, विभिन्न खालका कुराहरू छन्। तर तपाईँ हिस्ट्री जान्ने मान्छे, राजनीतिक त्यो संस्कृति तपाईँ बुझेको मान्छे, मैले त्यही भएर यो प्रश्न सोधेको छु, ओली र देउबा मिले कस्तो लागिरहेछ? कन्ट्रास्ट हो, त्यो कन्ट्रास्ट हो, एकदम ठुलो कन्ट्रास्ट हो। के गर्छ त्यो कन्ट्रास्टले? त्यो अब उहाँको पर्सनल नेचर, ओलीको अब त्यस्तो एकदम समन्वयकारी नेचर अहिलेसम्मको हिस्ट्रीले त्यति साह्रो देखाउँदैन। उहाँ सेल्फ सेन्टर्ड मान्छे हो, अरू पोलिटिकल भन्दा एलर्ट देखिनुहुन्छ उहाँ हेर्दा, अरू पोलिटिसियन एलर्ट देखिनुहुन्छ उहाँको एक्सप्रेसन्सहरू। उहाँ उभ्याउन गाह्रो भए पनि त्यो चाहिँ फेसियल र चाहिँ जुन काम गरिरहनु भएको छ, चाहिँ अब राति जातिसम्म पढ्ने भन्ने कुराहरू गर्ने, उहाँका चाहनाका सर्कलभित्रका विद्वानहरूलाई भेट्ने पनि उहाँ नै हो। कहिलेकाहीँ चाहिँ अब मैले पनि त्यो पहिले आयोगको बेला त म आयोगलाई बनाउन त काङ्ग्रेसले बनायो मलाई, उहाँ चाहिँ फट्टै बिचैमा मान्छे पठाएर बोलाउनु मलाई, त्यो अलि एलर्टै मान्छे हो, अरू त्यस्तो छैन। अब त्यो चाहिँ नि यहाँ नेपालमा त्यो एलर्ट चाहिँ छैन, उनको एलर्टनेस छ। अब देउबा अब पुरानो भइसक्नुभयो धेरै, उहाँको अनुभवले के कुरा फ्याट निर्णय गर्न कहिलेकाहीँ दिन्छ कि उहाँलाई, उहाँको त्यो छ, त्यो के भन्छ नेटवर्क सबै अनुभव ती चाहिँ छ। अनि अब कतिपय कुरामा चाहिँ मैले कस्तो देखेँ भने पत्याउने देउबा त के गर्छ र भने पनि अब त्यो उसलाई चाहिँ बरु गएर त्यसले गर्छ भन्ने पत्याउने मान्छेहरू पनि थुप्रै, अलि दिगो हुनसक्छ भने अलि विश्वासिलो डेमोक्रेसीलाई नै खतरामा पुरै राखेर चाहिँ त्यो बग्दैन, यस्तो भनेकाहरू सुनिन्छ। एक दुईवटा काम पनि त्यस्तो देखियो पनि, अब अहिले दिक्कै भएको हुनाले कामै नहुने दिक्क भएको देखेर अब यो चाहिँ गरियो भन्ने खालको उहाँको अब त्यो सम्भवै भएन। जम्मै कुरा चाहिँ नि खालि त्यो जादुको छडीको कुरा भयो भन्ने भन्दा पनि त्यो चाहिँ तपाईँको मलाई चाहिँ के छ भने त्यो टाढाको पावरको चाहिँ नि हात त्यहाँ यहाँ छ अहिले अलिकति। अब अमेरिकाले स्थायित्व दिएला, यसले स्थायित्व दिन नि सक्छ, अब त्यो दिन पनि सक्छ, दिन्छ या दिँदैन स्थायित्व पहिलेको जस्तो एकदमै त्यो अहिले बदलिन्छ कि भोलि नै बदलिन्छ कि भन्ने चाहिँ अलि हुँदैन कि भन्ने, अहिले चाहिँ उनीहरू मटरिङ अब एकदम एडजस्टको चाहिँ प्रोसेसमा छन् अहिले। अब गाह्रो चाहिँ गाह्रो हो किनभने दुईवटा कन्ट्रास्ट कल्चरका मान्छेहरू हुन् यिनीहरू। अब तर अब माओवादीहरूसँगको भन्दा त चाहिँ नि नजिक हुन सक्छन् नि यिनीहरू, सक्छन् नि वर्क गर्न सक्छन् नि, तर अब त्यो दुइटैले अब आफ्नो त्यो चाहिँ के भन्छ त्यो एक्सट्रिमनेस चाहिँ नि घटाउनु पर्यो। अब नेसनल मामलामा पनि कुनै पनि कुरामा चाहिँ नि मिल्न सक्छन् यिनीहरू राष्ट्रियताको प्रसङ्गमा। अब त्यो संशोधनको कुरा कठिन छ, अघि तपाईँले निकाल्नुभयो संशोधनको कठिन छ, तर संविधान संशोधन पनि ड्रास्टिक संशोधन गर्नुपर्छ। उहाँहरू चाहिँ पपुलर हुनलाई अहिले प्रदेश खारेजसम्मको अवस्थामा पुग्नुपर्ने अवस्था छ, त्यो लेभलमा पुग्न त यिनीहरू सक्लान् जस्तो छैन। किनभने ओलीले अस्ति शपथ ग्रहण लिँदा एउटा भगवान् साँची राखेर भन्नु सक्नु भएन, टिका मात्रै लाएर हिँड्नुभयो, रामचन्द्र मूर्ति मात्रै बनाउनु भयो, हो कि होइन, अयोध्या हाम्रो मात्रै भन्नुभयो। तर त्यहीँ अस्ति शपथ ग्रहण गर्दा त उहाँले चाहिँ म भगवान् साँची राखेर भन्नु के हुन्थ्यो र मरिन्थ्यो र भन्नु भएन। अब हामी त डेमोक्राटै हो नि हामी भन्नुहुन्छ उहाँहरू, तर भन्नु त भन्नुहुन्न नि, त त्यो देख्नुभयो त तपाईँले अस्ति चाहिँ भगवान् साँची राखेर भन्नुभयो त, त्यही भागवत गीता ल्याइदेऊ म पनि सुन्छु भनेर भन्नुभयो त। संसारमा चलेको चाहिँ नि थियोरिटिकल डिस्कोर्समा सब्जेक्टिभ डिस्कोर्स पनि छ नि, मान्छेलाई एक्सट्रिमिटीबाट पेसिफाई गरेर शान्ति दिलाउनु त सब्जेक्टिभ पनि हो नि, मान्यता विश्वास। अनि उहाँहरूले गर्ने के हो, एथनिक
डाइभर्सिटी स्थायी त्यो स्थानीयता होइन स्थानीयता तपाईँको चाहिँ त्यसपछि तपाईँको यो लोकल यो चाहिँ के भने सस्टेनेबिलिटी अहिले ल्याएको चाहिँ नि युएनले ल्याएका केसहरू ती सबै त के भन्छन् तपाईँको यो सब्जेक्टिभ मेकानिजम भावनाबाट जान्छ तपाईँको चाहिँ पहिचान भनेको राजनीतिको व्याख्याकारहरू हो उहाँहरू त्यही कारणले त्यो चाहिँ नि भगवान्सँग चाहिँ कुरा नगर्ने उहाँहरू त्यो पहिचान छोड्नु पाइन्छ त पहिचान गर्ने मान्छेले किन त्यस्तो दुर्भाव तपाईँलाई चाहिँ अहिले म भगवान् साझिराख्छु भन्नुलाई किन भगवानै भगवान् छन् हाम्रोतिर वरिपरि होइन संस्कृति भनेर छोयो कि भगवान् छन् जनतालाई साँची राखेर भन्नुभयो होला नि त मनमनमा जनतालाई साँची त राख्नै परेन नि भोटै उहाँको भइगयो नि होइन भोट लिएर आएको त्यो भइगयो अब भगवान् साँची राख्छु त्यो एउटा साइकोलोजी हुन्छ सब्जेक्टिभ भन्ने त्यो सब्जेक्टिभ चाहिँ नि तपाईँको यो सब्जेक्टिभ र अब्जेक्टिभ दुईवटा वैज्ञानिकता भन्ने र तपाईँको चाहिँ नि फेथ अथवा चाहिँ तपाईँको यो सांस्कृतिक अवधारणा विश्वास ती चिजहरूको मिलन भएको चाहिँ नि ले ल्याउने समृद्धि सबभन्दा बेस्ट समृद्धि टिकाउ समृद्धि सम्पूर्ण काम त्यही हुन्छ इन्डियासँग पनि त्यसैबाट काम हुन्छ अहिले परिवर्तित जुन आफ्नो स्थानीयता बादमा लागेको चाइनासँग पनि त्यही कुराले नै जित्छ तर उहाँहरूलाई विश्वास छैन उहाँहरू आधुनिकतावादका पुरै नोकर हो उहाँहरू पुरै तपाईँको चाहिँ आफ्ना फेथका विश्वासका चाहिँ नक्कली कुराहरू मात्रै भनेको अहिलेका नेताहरू अहिलेका नेता सबै क्याटेगोरिकली जसमा तपाईँको सब्जेक्टिभ चाहिँ नि जुन भावनात्मक कुरा हुन्छ नि मानव सभ्यतामा आउने विश्वास भगवान् नमस्कार गर्ने बुवालाई ढोग्ने म बुढो भएपछि म चाहिँ बुढोलाई मान्यता हुनुपर्छ भन्ने त्यो सबै कुरा हुन्छ नि म चाहिँ कुरा सुन्नु बुढाको भन्ने एउटा प्रोग्राम कहिले चलाएको अब त्यो चाहिँ नि त्यस्तो भन्ने त्यो चाहिँ नि त्यस्तोमा विश्वास हुँदैन तपाईँको यो एक्सट्रिम मोडर्निटीको अब्जेक्टिभ इन्क्वायरीमा त्यसो हुनाले हाम्रो जस्तो देशले जसमा मानवीय संस्कृति धर्म संस्कृतिले एकदम प्रभाव पारेका तर रिचनेस भएका जसले तपाईँलाई चाहिँ शान्तपूर्ण वातावरणमा राखिदिन सक्छ आन्दोलित चिजलाई ती चिजलाई मिलाएर गयो भने तपाईँको समृद्धिको बाटो समन्वय त्यो दुईवटाको समन्वय भयो भने चल्छ त्यसमा तपाईँको चाहिँ अघि मैले भन्थ्यो नि त्यो काङ्ग्रेसमा चाहिँ पहिले सूर्यप्रसाद पछि अलिअलि उहाँको 10% जति कृष्णप्रसाद भट्टराई त्यो गर्थे ए राजा पनि नफ्याल त्यो पनि न भनेपछि अब तपाईँलाई के लाग्छ यो समीकरण तपाईँले अघि भने जस्तो सब्जेक्टिभमा यिनीहरूका क्रियाकलापमा जस्तो देखिन्छ नि मुहार जस्तो देखिन्छ ओपनमा र इन्टर्नल के छ त्यो आफ्नो ठाउँमा छ र जुन भाष्य निर्माण गरेर अहिले जसरी देशलाई अगाडि बढाउन खोजिँदैछ हामी राइट वेमै जान्छौँ भन्ने लाग्छ तपाईँलाई अब गाह्रो छ अहिले हामी धेरै धेरै आशातीत हुन गाह्रो छ तर कम्पेरिटिभली अलिक टिकाउ हुन्छ कि एक्सर्साइज गर्छन् कि भन्ने लाग्छ र हामीले प्रेसर दिँदा तपाईँहरू चाहिँ नि प्रदेशसम्म चाहिँ खारेजमा जानुपर्छ भनेर दिनु पऱ्यो होइन हेरौँ कसो गर्छन् यहाँ त प्रदेश कामै छैन तर हामीलाई लुट्ने भइसक्यो यहाँ सबै ओके ठिक छ त्यसमा मैले म त्यसमा अहिले मैले टिप्पणी गर्न चाहिनँ किनकि जसरी उहाँहरू आउनु भएको छ हो आशातीत रहँ होइन त आशा त गर्नै पऱ्यो अहिले चाहिँ त अहिले चाहिँ त के भने अहिले भइरहेको योभन्दा अगाडिको जुन तमासको चाहिँ नि अवस्था थियो त्यो त तमासको थियो नि त्यो अवस्था त त्यो चाहिँ अब हुँदैन त्यो चाहिँ अब गाह्रै छ त्यो अब त्यो फेज चाहिँ जान्छ कि हामी पनि एलर्ट हुनुपर्छ त्यो चाहिँ नि किनभने अति नै तमास थियो अब त्यो कोही तपाईँलाई चाहिँ एक्सपिरियन्स हुनु पनि परेन प्रधानमन्त्री नै ठोक्ला भन्ने पिर भइसक्यो पिरै हुँदैन त्यो केही अनुभवै नभएको प्रधानमन्त्री भयो पिरै हुन्छ अब कुन मान्छेलाई कहाँ कुन पदमा पुर्याउने टुङ्गो छैन अब चाहिँ नि जे पनि हुनसक्थ्यो अब त्यो नयाँ पार्टी भनेर हामीले खोल्यौँ केही पनि त्यो कुनै त्यस्तो अब सिङ्गै एउटा मैले अब प्रशंसा गर्न त होइन सिङ्गै बालुले थर्काइरहेछ त्यो त त्यो त्यो बाटोमा त गर्दा त हुँदो रहेछ नि अलिअलि होइन अब अहिलेको राजनीतिले कसरी ब्यालेन्स गर्छ थाहा छैन त्यहीमा पनि देउबाको पहिलेको एक्सप्रेसन बोल्न दिनुहोस् न बोल्न दिनुहोस् प्रजातन्त्रमा बोल्न दिनुहोस् भन्छ अब कटाक्ष चाहिँ नि ओलीसँग छ उसको काम गरिरहेको छ त्यो मान्छे भित्रभित्र काम गरिरहेछ नि
बालन जस्ता अब यी मान्छेहरू यस्ता मान्छेहरू छन्। अब तिनीहरूले चाहिँ आशा अलिकति पलाउन सक्ने देखियो, हेर्नुहोस्। तर म गर्छु भनेर राजनीतिमा झ्यामै गएका, अनुभव नभएका ठ्याउगाहरूको त कुरा देखियो। धेरै धेरै धन्यवाद सर, आइदिनु भयो। आउनुहुन्थ्यो संस्कृतिविद, विश्लेषक, प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।